आज 2077 साल कार्तिक 14 गते शुक्रबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। कोभिडका लागि छुट्याइ भित्र बेड किन खाली? पार्टीभित्रको समीकरण बदल्न ओलीद्वारा नेपालसँग पटक पटक भेटवार्ता। मुकेश चौरसिया हत्या प्रकरणमा पूर्व सभासद गुप्तासहित 12 जना विरुद्ध जाहेरी दर्ता। संघीयता सबल बनाउन 13 अर्ब खर्च। उच्च शिक्षामा घरबाटै परीक्षा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको कसरी नाङ्गियो साइपाल शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। हिउँदमा डोटीसम्म चराउन लगेका भेडा फागुन अन्तिमतिर साइपाल पुर्याउनु पर्ने अघोषित तर अनिवार्य जस्तै नियम छ। साइपालमा हिमालको आसपास भेडाका लागि राम्रै चरण भएको पाइन्छ। 2073 सालमा तत्कालीन काडा गाविस गाउँपालिकामा परिवर्तन भयो। काडालाई छुट्टै गाउँपालिका बनाउनुपर्छ भन्ने अभियानमा सक्रिय रूपमा लागेका राजेन्द्र धामी 2074 सालको स्थानीय तह निर्वाचनमा अध्यक्ष पदमा विजयी भए। साइपालको सौन्दर्य र महत्व बुझेका उनले पहिलो बैठकमै गाउँपालिकाको नामबाट काडा हटाउने प्रस्ताव राखे। कार्यपालिकाले उनको प्रस्ताव सर्वसम्मत पास गर्यो। संघीय मन्त्री परिषदले पनि यो निर्णय अनुमोदन गर्यो। काडाको नाम साइपालले विस्थापित गर्यो। अध्यक्ष भइसके पछि पनि धामीलाई साइपालको सौन्दर्यले तानिरह्यो। साइपाल भन्दा होचा आसपासका टाकुरा टन्नै हिउँ छ अहिले, तर साइपालमा छैन। करिब 2 वर्षको अवधिमै साइपालमा हिउँ कसरी हरायो भन्नेबारे दर्शनौं पटक हिमाल आरोहण गरिसकेका आरोहीले पनि केही अनुमान गर्न सकिरहेका छैनन्। विश्वका 8000 मिटर भन्दा अग्ला सबै हिमाल आरोहण गरेर कृतिमान बनाएका स्पेनी आरोही डाक्टर जर्ज इचोएगा साइपालको अहिलेको तस्बिर देखेर छक्क छन्। 2 वर्ष अघि झण्डै 25 दिन बेस क्याम्प बसेर उनको टोलीले गरेको हिमालको आरोहण प्रयास सफल हुन सकेको थिएन। उनी भन्छन्, यो कसरी भयो म भन्न सक्दिन, तर मेरो जीवनकालमा 7000 मिटर अग्ला हिमालमा यसरी हिउँ हराएको देखेको छैन। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले कोभिडका लागि छुट्याइएका आधा बेडमा मात्रै बिरामी, बाहिर बिरामी छटपटाउँदै भित्र बेड किन खाली शीर्षकमा खबर छापेको छ। स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क भन्छ कोभिड उपचार हुने मध्ये राजधानीका 12 अस्पतालमा 1955 आइसोलेसन बेड छन्। आधाभन्दा धेरै अर्थात् 1069 बेड अहिले पनि खाली छन्, तर सर्वसाधारण बिरामीले भर्ना पाएका छैनन्। देशभरका अस्पतालमा कोरोना संक्रमितका लागि छुट्याइएका आधाभन्दा धेरै आइसोलेसन बेड खाली छन्, तैपनि अस्पतालहरूले संक्रमितलाई बेड खाली छैन भन्दै फिर्ता पठाइरहेका छन्। जनस्वास्थ्यमाथि गम्भीर खेलवाड भइरहँदा स्वास्थ्य मन्त्रालय भने मूकदर्शक छ। अस्पतालहरूले कोभिड संक्रमितका लागि छुट्याइएका बेडको दैनिक अपडेट स्वास्थ्य मन्त्रालयलाई बुझाउँछन्, जसमा प्राय आधा जति बेड खाली देखिन्छन्। फेरि पनि बिरामीलाई किन फिर्ता पठाइन्छ त? व्यवस्थापन, अनुगमन र कारबाहीको जिम्मेवारी बोकेको स्वास्थ्य मन्त्रालय उल्टै लाचारी प्रकट गर्छ। अस्पतालहरूले मन्त्रालयलाई बुझाएको दैनिक रिपोर्ट हेर्दा बिरामी भन्दा केही संख्यामा बेड खाली देखिन्छन्। प्रभावकारी सफ्टवेयरको व्यवस्था नहुँदा अस्पतालहरूले बेड संख्या लुकाउने गरेका पनि हुन सक्छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने मन्त्रालयले अस्पतालहरूको अनुगमन गर्न नसक्दा यस्तो समस्या आएको हो। स्वास्थ्य मन्त्रालयबाट प्राप्त बिहिबारसम्मको तथ्याङ्क अनुसार काठमाडौँमा कोभिड उपचार हुने मध्ये 2 वटामा मात्रै क्षमता अनुसार चाप छ। टेको अस्पतालमा 58 बेड मध्ये 51 मा बिरामी छन्। त्यस्तै स्टार अस्पतालका 21 बेड मध्ये सबै बेडमा बिरामी छन्। बाँकी सबै अस्पतालमा प्रशस्त मात्रामा बेड खाली छन्। शिक्षण अस्पतालमा 132 बेड मध्ये 102 मा, वीर अस्पतालमा 460 मध्ये जम्मा 101 मा र सशस्त्र प्रहरी अस्पतालमा 200 मध्ये 111 मा संक्रमितको उपचार भइरहेको छ। आर्मी अस्पतालमा कोभिड उपचारका लागि 100 बेड छन्, तर जम्मा 46 बिरामी भर्ना भएका छन्। नेपाल प्रहरी अस्पतालमा कोभिड उपचारका लागि 414 बेड रहेकोमा जम्मा 155 संक्रमितको उपचार भइरहेको छ। धुलीखेल अस्पतालमा 100 मध्ये 49 बेड खाली छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभरका स्वास्थ्य संस्थामा 20,178 वटा आइसोलेसन बेड छन्। बिहिबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 38,952 पुग्दा 31,800
98 संक्रमित अस्पताल बाहिर रहेको सरकारी तथ्याङ्कले देखाउँछ। जम्मा 7,054 मात्रै स्वास्थ्य संस्थाको बेडमा छन्। यसरी देशभर 13,124 आइसोलेसन बेड खाली छन्, तर आपत पर्दा बिरामीले उपचार पाएका छैनन्। ओली प्रचण्ड अन्तर्द्वन्द्वले नेकपामा एकपछि अर्को संकट, द्वन्द्वको बाछिटा प्रदेश हुँदै स्थानीय तहसम्मै छरपष्ट। रातो पार्टी .com को खबर लिँदैछौ। कोरोनाको कहरलाई कारण देखाउँदै सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक 1 महिना पर सारिएको छ। तर यही कार्तिक 15 देखि 17 सम्म बस्ने भनिएको बैठक मंसिर 15 देखि 17 मा पुर्याउनुमा कोरोना मात्रै कारण नरहेको नेताहरू बताउँछन्। कोरोना एउटा कारण त बनेको छ, तर सबै कारण कोरोना मात्रै भन्न सकिँदैन। नेताहरूमा बढेको अन्तर्द्वन्द्व र सहमति उल्लंघन गर्ने प्रतिस्पर्धाले नेकपाको आन्तरिक जीवनलाई एकपछि अर्को धक्का लाग्दैछ। नेकपाका स्थायी समिति सदस्य बेदुराम भुसाल भन्छन्, नेकपामा निर्णय गर्ने तर कार्यान्वयन गर्दै नगर्ने प्रवृत्तिका कारण समस्या देखा परेको छ। यसले झनपछि झन समस्या बढाउँदै लगेर पार्टीलाई अझ बढी संकटतिर धकेलिरहेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको अन्तर्द्वन्द्व कसरी अघि बढ्छ, त्यसैमा सिंगो नेकपाको भविष्य निर्धारण हुने भुसालको भनाइ छ। नेकपालाई विघटनबाट जोगाउन नेतृत्वको कार्यशैलीमा सुधार आउनै पर्छ। यदि सुधार भएन भने नेकपाको विघटन निश्चित छ। मैले यो कुरा गत वर्षको स्थायी समिति बैठकमै भनेको हुँ। भुसाल सम्झन्छन्, जुन खालको व्यवहार भइरहेको छ यसले पार्टीलाई विसर्जनको बाटोमा लैजान्छ। यता पार्टीभित्रको अन्तहीन विवाद बीच प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीले लगातार आन्तरिक समीकरण फेरबदलको कोसिस जारी राखेका छन्। प्रधानमन्त्री ओलीले एक साताभित्रै 2 पटक वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर सहकार्यको प्रस्ताव गरेका छन्, तर विगतमा जस्तै नेता नेपालले विधि र पद्धतिकै मुद्दामा जोड दिएका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अविश्वास र दूरी बढ़िरहेका बेला प्रधानमन्त्री ओलीले नेकपाभित्र अङ्कगणितमा निर्णायक भूमिकामा रहेको समूहको नेतृत्व गरिरहेका वरिष्ठ नेता नेपालसँग सहकार्यको कोसिस अगाडि बढाएका हुन्। प्रचण्डसँग 10 दिनदेखि संवाद ठप्प रहेकै अवस्थामा प्रधानमन्त्री ओलीले सरकारी निवास बालुवाटार बोलाएर नेता नेपालसँग 1 हप्ताकै बीचमा दोस्रो पटक लामो भेटवार्ता गरेका छन्। स्थायी कमिटिका निर्णय कार्यान्वयनलाई लिएर ओली र प्रचण्ड बीच मनमुटाव देखिएको छ। पार्टीभित्र समीकरण बदल्ने ओली कोसिस जारी। एक सातामा माधवसँग 2 पटक संवाद सहकार्यकै प्रस्ताव शीर्षकमा नयाँ पत्रिका दैनिकले यो खबर छापेको हो। सत्तारूढ दल नेकपाका पर्साका जिल्ला सदस्य तथा बिन्दवासिनी गाउँपालिकाका सचिव मुकेश चौरसियाको हत्याको जाहेरी 1 सातापछि दर्ता भएको छ। हिजो चौरसियाको हत्या अभियोग लागेका पूर्व सभासद राजकुमार गुप्ता सहित 12 जना विरूद्ध पर्सा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत जाहेरी दर्ता गरेको हो। पर्सा प्रहरीले 1 सातादेखि जाहेरी लिन अस्वीकार गर्दै आएपछि पूर्व मन्त्री समेत रहेका नेकपा स्थायी समिति सदस्य मातृका प्रसाद यादवको अगुवाईमा विरोध तथा धरना कार्यक्रम हुँदै आएको थियो। हिजो पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जाहेरी लिएको नेकपा वीरगञ्ज महानगरपालिकाका इन्चार्ज रहबर अन्सरीले जानकारी दिएका छन्। प्रहरीले जाहेरी नलिएपछि मृतकको शव 1 सातासम्म परिवारले बुझ्न अस्वीकार गर्दै आएको थियो। यता जाहेरी दर्तासँगै अब शव बुझ्ने र आज बिहान पोस्टमार्टम गर्ने तयारी भएको अन्सारीले बताएका छन्। मृतकको आज नै अन्त्येष्टि गरिने समेत अन्सारीको भनाइ छ। रातो पार्टी .comबाट हामीले यो खबर लिएका हौं। दशैंको टीका थापेर डोटीको पूर्वी चौकी गैरा गाउँका किशन विक लालाबाला सहित भारत महाराष्ट्र स्थित बरौलीतर्फ लागे। उनी बिहिबार धनगढीको त्रिनगर गौरी फन्टा नाकामा कामका लागि भारत जानेको लर्कोमा 1 घण्टाभन्दा बढी समयदेखि सीमा पार गर्न पालो कुरिरहेका थिए। कोरोना महामारीको डरले जन्मथलो फर्किएका किशन फेरि कर्मथलोमा फर्कनु बाध्यता भएको बताउँछन्। आफ्नो बारीको उत्पादनले खान पुग्दैन, नेपालमा रोजगारी छैन। उनले भने कामका लागि भारत बस्नु बाध्यता हो। 15 वर्षदेखि बरौलीमा सुरक्षा गार्डको काम गर्दै आएका किशनको परिवार पनि सँगै बस्दै आएको छ। अरू वर्ष दशैं मनाउन असोजमा घर आउने गरेका किशन तिहारपछि फर्कन्थे। यो वर्ष भने कोरोना संक्रमणबाट बच्न गत असारमै घर आएका थिए। कोरोनाको डर अब यहाँ पनि उत्तिकै छ। उनले भने आफ्नो सुरक्षामा ध्यान पुर्याएर कर्मथलोमै जानु उचित ठानेर फर्कन लागेका हौं। भारतमा कमाएको पैसाले घरमा बस्नेहरूको गुजारा चल्ने गरेको उनले बताए। आमा बुबा दाजु भाइ दिदी बहिनी लगायत 11
जनाको परिवारको मियो हुन् उनीहरू मेरै कमाईको भरोसामा छन्। उनले भने आफूले भारतमा कमाएको पैसाले जहान परिवारको घर खर्च चल्छ। उनीसँगै गाउँका 17 जना बरौली, मुम्बई लगायत भारतीय शहरमा जाँदैछन्। उनीहरू बुधबार घरबाट निस्किएका हुन्। दशैंको टीका नसकिँदै भारत जानेको लर्को शीर्षकमा कान्तिपुर दैनिकले यो खबर छापेको छ। सरकारले संघ, प्रदेश र स्थानीय तहलाई एक सूत्रमा बाँध्दै संघीयतालाई सबलीकरण गर्न प्रदेश तथा स्थानीय शासन सहयोग PLGSP कार्यक्रम शुरू गरेको छ। कुल बजेट 13 अर्ब रुपियाँको लागतमा 4 वर्षसम्म सञ्चालन हुने सो कार्यक्रममा 10 अर्ब रुपियाँ विकास साझेदारी संस्था, बेलायत सहयोग नियोग, युरोपेली संघ, नर्वेजियन सरकार, स्विस सरकार र UNDP ले सहयोग गरेका छन्। 3 अर्ब रुपियाँ नेपाल सरकारको साझेदारीमा कार्यक्रम सञ्चालन भएको मन्त्रालयले जनाएको छ। संघीय व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न तीनै तहको सरकारको काम र अधिकारको बुझाइमा एकरूपता ल्याउन प्रदेश र स्थानीय तहको क्षमता विकास गर्ने गरी उक्त कार्यक्रम सञ्चालनमा ल्याएको हो। संघीयताको बुझाइप्रति जनप्रतिनिधि, कर्मचारी र सर्वसाधारण बीच एकरूपता ल्याई संघीयता बलियो पार्ने यसको प्रमुख उद्देश्य छ भन्दै संघीयता सबल बनाउन 13 अर्ब शीर्षकमा गोरखापत्र दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ। हिमालपारीको बस्ती लिलीका 3वटै गाउँका बालबालिकाले पहिलो पटक सबै खालका खोप लगाउन पाएका छन्। यसअघि स्वास्थ्यकर्मी वर्षको एक पटक मात्र उपस्थित हुँदा जनशक्ति अभावमा सबै खालका खोप नियमित लगाउन पाएका थिएनन्। सबै प्रकारका खोप लगाउन नपाएका बालबालिकाले चाहिने खोप लगाउन थालेपछि अभिभावक पनि खुसी हुन थालेका छन्। गाउँमा स्थायी रूपमा स्वास्थ्यकर्मी बस्न थालेपछि खोप लगाउने कार्य सम्भव भएको हो। एक बालककी आमा छिरिङ छोबो तामाङले आफ्नो छोराले पहिलो पटक गत असारमा खोप लगाउन पाएको बताउनुभयो। खोप सम्बन्धी कुनै जानकारी नपाएकी उहाँले सुरुमा स्वास्थ्यकर्मीलाई खोप लगाउन आउँदा दिन मान्नु भएको थिएन। पछि सबै कुरा बुझाएपछि उहाँ आफ्नो छोरालाई खोप लगाउन सहमत हुनुभयो। नेपाली राम्रोसँग नबुझ्ने तामाङले खटाएका स्वास्थ्यकर्मी स्वास्थ्य चौकीमा नबसेकै कारण छोराको खोप छुटेको बताउनुभयो। असार्यता खोप लगाउन पाएका बालबालिका लिलीमा पहिलो खोप लगाउने बालबालिका हुन्। सुरु भयो नियमित खोप शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको हो। नेपालमा बिहिबार थप 2364 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा 9769 जनाको PCR परीक्षण गर्दा ती व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो। आजको गोरखापत्रमा खबर छ। यस्तै अर्को खबर लिँदैछौं। नेपाली कंग्रेसको कार्तिक 21बाट शुरू हुने केन्द्रीय कार्य समितिको बैठक फागुनमा हुने तय भएको 14औं महाधिवेशनका विषयमा छलफल केन्द्रित हुने भएको छ। पार्टीका महामन्त्री बहादुर खड्काले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यता नवीकरण र वितरण लगायतमै बैठक केन्द्रित हुने बताएका छन्। बैठकमा अन्य समसामयिक राजनैतिक विषयमा पनि छलफल हुने भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदीले आफूले पाएको दशैं भत्ता मानव सेवा आश्रमलाई हस्तान्तरण गरेका छन्। उनले दशैं भत्ता बापत पाएको 15,000 रुपियाँ आश्रममै पुगेर दिएका हुन्। कर्णाली प्रदेश सरकारले जनप्रतिनिधिलाई वर्षमा एक पटक 15,000 का दरले चाडपर्व खर्च दिने कानून ल्याएसँगै दशैंको अवधिमा प्रदेशका सबै जनप्रतिनिधिलाई दशैं खर्च वितरण गरिएको थियो। यता पत्रकार दिनेश ठकुल्ला दशैं मनाउनका लागि कार्तिक पहिलो साता काठमाडौँबाट आफ्नो घर अछाम फर्किए। उनलाई कार्तिक 7 गते कोरोना संक्रमण पुष्टि भयो। कोरोना संक्रमित ठकुल्ला होम आइसोलेसनमा बसेका छन्। लक्षण केही थिएन। काठमाडौँबाट फर्किएकाले परीक्षण गराउँदा पोजिटिभ रिपोर्ट आइदियो। उनी भन्छन् कोरोना संक्रमण पुष्टि भएपछि अन्य ठाउँमा गइन, घरमै सुरक्षित रूपमा बसेको छु। यस्तै धनगढीका अर्का पत्रकार पुष्कर पौडेल पनि होम आइसोलेसनमै बसेर कोरोना जितेका छन्। उनलाई असोज 30 गते संक्रमण पुष्टि भएको थियो। कार्तिक 5 गते निको भए। कोरोना संक्रमण पुष्टि भएपछि घरमै छुट्टै कोठामा बसे। उनी भन्छन् 5 दिनमै कोरोना परास्त भयो। होम आइसोलेसनमा बस्ने बढिरहेका छन्। यो धनगढीको खबर हो।
उता सिन्धुली जिल्लामा कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि निर्माण सुरु गरिएको 50 शैय्याको आइसोलेसन भवन सञ्चालनमा आएको छ। कमलामाई नगरपालिका 6 शिवनगरमा उपभोक्ता समिति मार्फत निर्माण गरी सिन्धुली अस्पताललाई बुझाएपछि आइसोलेसन भवन सञ्चालनमा ल्याइएको सिन्धुली अस्पताल विकास समितिले जनाएको छ। उता सिन्धुपाल्चोकका स्थानीय तह सडक सञ्जालले जोडिएको खबर छ। सरकारको प्रदेश राजधानीदेखि स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जाल जोड्ने योजनाले सिन्धुपाल्चोकमा मूर्त रूप पाउँदैछ। 12 स्थानीय तह रहेको जिल्लाको आधा स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जाल सुचारू छ। आन्तरिक हवाई उडान शुरू भएसँगै सलुखुम्बुको व्यस्त पर्यटकीय क्षेत्र खुम्बु क्षेत्रभित्र नै पर्यटकको संख्या बाक्लिन थालेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि चैत 11बाट बन्द आन्तरिक उडान असोज 5बाट सुचारू भएपछि फाटाफुट पर्यटक खुम्बु क्षेत्रभित्र थालेका हुन्। जोरसलले चेकपोस्टको तथ्याङ्क अनुसार असोजमा 171 जना पर्यटक खुम्बुमा भित्रिएका छन्। यता ताप्लेजुङको फुङलिङ नगरपालिका 9 हाङदेवाको बुङकु लुङकुमा सञ्चालनमा ल्याइएको होमस्टेमा पाहुना आउन थालेका छन्। पर्यटकीय क्षेत्र सुकेटा नजिक बुङकुलुङमा भर्खरै सञ्चालनमा आएको करुणा सामुदायिक होमस्टेमा पाहुना आउन थालेका हुन्। बढ्दो प्रविधिको विकाससँगै काभ्रेका विभिन्न सरकारी कार्यालयमा राखिएका उजुरी पेटिका प्रयोगविहीन बनेका छन्। कुनै पनि सरकारी वा सार्वजनिक संस्थाबाट सम्पादन हुने काममा अनियमितता भएको वा हुन लागेको थाहा पाएमा त्यस विरुद्ध उजुरी दिन सक्ने व्यवस्था बमोजिम उजुरी पेटिका राखिएका हुन्। लुम्बिनी प्रदेशले आर्थिक वर्षको पहिलो चौमासिकमा 15% विकास बजेट खर्च गर्ने लक्ष्य लिएको थियो, तर 3 महिना सकिदासम्म विकास बजेटको करिब 4% मात्रै खर्च गरेको छ। लक्ष्य अनुसार बजेट खर्च नहुँदा खर्चको अनुपात र विकास उपलब्धि हुन सकेको छैन। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। दक्षिण कोरियाली पूर्व राष्ट्रपति ली मिक-वाकलाई सर्वोच्च अदालतले बिहिबार घुस तथा भ्रष्टाचार अभियोगमा 17 वर्षको जेल सजाय तोकेको छ। सन् 2008 देखि 13 सम्म राष्ट्रपति रहेका अनुदारवादी नेता लिलीलाई उनकै अनुरोधमा मुद्दाको फैसला नहुँदासम्म धरौटीमा रिहा गरिएको थियो। फैसलाको पर्खाइमा रहेका लीले आफ्ना विश्वासपात्र मार्फत आर्थिक अनियमित कार्य गरेको आरोप लागेको थियो। यो फैसलाले पूर्व राष्ट्रपति लीलाई पुनरावेदनको सुविधा दिएको छैन। यदि राष्ट्रपतिबाट सजाय माफ नभएमा उनले जेलमा नै मृत्यु पर्खनुको विकल्प हुँदैन। अब खेल र खेलाडीका खबर। रविन्द्र जडेजाले अन्तिम बलमा छक्का प्रहार गरेपछि चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गरेको छ। चेन्नईको यस विजयले मुम्बईको औपचारिक रूपमै प्ले अफमा स्थान पक्का भएको छ। टस हारेपछि ब्याटिङमा आएको कोलकाताले दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 5 विकेट गुमाई 172 रन बनायो। चेन्नईलाई विजयका निम्ति अन्तिम 2 ओभरमा 30 रन चाहिने थियो। लोकी फर्गुसनले फालेको खेलको दोस्रो अन्तिम ओभरमा 20 रन जोड्दै चेन्नई खेलमा फर्किएको थियो। जडेजा एक्लैले त्यसका लागि चौका र 1 छक्का सहित 17 रन जोडे। अब विचार विश्लेषणको पालो भएको छ। फास्ट ट्र्याक कोर्ट अबको न्यायिक सुधारका विषयमा उच्च अदालत पाटनका न्यायाधीश टेकनारायण कुँवरको विचार आजको कान्तिपुर दैनिकबाट लिँदैछौं। खास गरी अपराधबाट पीड़ित महिला तथा बालबालिकाहरू अन्य साक्षीहरूभन्दा आपराधिक गिरोहको डर, त्रास, धम्की र आर्थिक प्रलोभनबाट अत्यन्त नाजुक तरिकाबाट पीड़ित हुन्छन्। यसले गर्दा यस्ता अपराधहरूको रोकथाम गर्न र तिनीहरूसँग लड्ने उपाय अपनाउँदा सम्पूर्ण मानव अधिकारको संरक्षणलाई केन्द्रबिन्दु मान्नुपर्छ। प्राय हिंसात्मक अपराधका पीड़ितले गरेको बकपत्र नै सर्वोत्तम र एकमात्र प्रत्यक्ष प्रमाण मान्ने गरिन्छ। तसर्थ फौजदारी न्याय सम्पादनका क्रममा घटनामा स्वयं पीड़ित हुने साक्षीहरू एवं घटनाका बारेमा जानकारी राख्ने देख्ने साक्षीलाई अभियुक्तका तर्फबाट दिइने मानसिक र शारीरिक डर धम्कीबाट संरक्षणको प्रत्याभूति प्रदान गरिनुपर्छ। पीड़ित र साक्षीहरूको विशेष हैसियतलाई मान्यता दिनुपर्छ। पीड़ित एवं साक्षीहरूको संरक्षण गरी उनीहरूको मानवाधिकारको संरक्षण गर्नु राज्यको मूल दायित्व हो। यसरी फास्ट ट्र्याक कोर्टको स्थापना मार्फत पीड़ित र साक्षीको संरक्षण र असहायले अपराधको सूचना प्राप्त हुने, अपराधीलाई कारवाही हुने, पीड़ितले न्यायको अनुभूति प्राप्त गर्ने भई मुलुकको फौजदारी न्याय प्रशासन प्रभावकारी बन्न पुग्छ। अबौधिक कार्य प्रणाली शीर्षकमा लक्ष्मी खतिवड़ाको विचार गोर्खापत्रमा छापिएको छ। प्रविधिको प्रयोग मार्फत घरबाटै कार्यालयका कार्य सम्पादनको नयाँ अभ्यासलाई सम्बन्धित कार्यालयले दीर्घकालीन योजना सहित
प्रविधि मैत्री बनाउँदै त्यस अनुरूप कर्मचारीको व्यवस्थापन गर्दै जाने हो भने कार्य सम्पादन चुस्त दुरुस्तका साथै महामारी रोकथाममा समेत सहयोग पुग्नेछ। अब कार्यालयहरूले आफ्नो कामको वर्गीकरण गरी घरमै बसेर गर्न सकिने र कार्यालय आउनै पर्ने कामको पहिचान गर्न आवश्यक छ। सोही अनुसारको व्यवस्थापन गर्ने नीति अवलम्बन गर्नु, प्रविधि मैत्री मात्र नभएर शहरको जनजीवन वातावरण मैत्री पनि हुने विज्ञहरूले औल्याइरहेका छन्। र पाठक पत्रको पालो, नेताहरूलाई मात्र निशुल्क उपचार। नारायण गाउँले लेख्नुहुन्छ, प्रधानमन्त्रीका शब्दहरू हेर्नुहोस्, राज्यलाई बोझ नबने आफै उपचार गर्नेलाई उहाँले प्रशंसा गर्नुभएको छ। राज्यका बोझहरूप्रति दया पोख्नु भएको छ। उहाँकै भाषामा राज्यबाट निशुल्क उपचार लिनेहरू राज्यका बोझ हुन् भन्ने सबैभन्दा ठूलो बोझ को होला? यो सामान्य अवस्था होइन, महामारी हो। यो वर्ग या स्तर विभाजनको समय होइन, धनी र गरिबको सर्टिफिकेट बाँड्ने बेला होइन। प्रिय प्रधानमन्त्रीज्यू, महामारीका बेला नागरिकको उपचारमा कटौती गर्ने होइन, अनावश्यक भत्ता र कार्पेटको खर्च कटौती गर्ने हो। करोडौंका गाडी र हेलिकप्टर कटौती गर्ने हो। जिउँदै मान्छेको नाममा प्रतिष्ठान खोलेर पैसा बाँड्ने काम कटौती गर्ने हो। उद्घाटनदेखि भोज भतेरका खर्चमा कटौती गर्ने हो। सल्लाहकारदेखि पिएसम्मका जम्बो टोली कटौती गर्ने हो। सबै कटौती गर्दा पनि पुगेन भने घोषणा गरौँला, तर यति हो, हस्पिटल जानु अघि यस्तो घोषणा तपाईँ आफैले पनि गर्ने गरी कानून बनाउनुहोला। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।